आज यो च्याप्टर लगभग हिजै सक्यो थियो हैन। अब यसमा भएको चाहिँ अलि कम्प्लिकेटेड छ भन्दा मैले हिजो अर्को यो ट्युटोरियल पोइन्टको साइटको लिङ्क दिएको थिएँ है। जस्तो रोमको बारेमा हेऱ्यो हैन। रोममा के हुँदो रहेछ अरे भन्दाखेरि डिकोडर र OR गेटहरू हुँदो रहेछ है। अनि जस्तो कुनै पनि कम्बिनेसनल सर्किट बनाउनु पर्ने छ है, जसमा इनपुट कतिवटा छ, n वटा इनपुट छ र m वटा आउटपुट छ भने है, यो भनेको इनपुट, m भनेको आउटपुट, यतिवटा आउटपुट छ भने यसको लागि रोम साइज कति चाहिन्छ अरे भन्दाखेरि 2 को पावर n इन्टु m, यति बिटको रोम साइज चाहिन्छ अरे है। यति डिकोडरले दिएको आउटपुट भयो हैन। यो चाहिँ एक्चुअली फंक्सन कतिवटा हो त्यो आउटपुट हुन्छ, यो भनेको रोम साइज भयो। यसरी बनाउने छ है, तर यसको लागि हामीले छुट्टै मेथड पनि रहेछ। के गर्दै रहेछ, डिकोडर त बनाउने हैन, तर यिनीहरूको लागि चाहिँ यसरी यो प्रत्येक लाइनको फ्युज नदेखाइकन यसरी तान्ने हैन। अनि जहाँ जहाँ कनेक्सन हो त्यसमा मात्र के गर्ने, यसरी क्रसले तान्ने भनेर है। तर है दुईटा कुरा थियो। क्रस भनेको के अरे प्रोग्रामेबलको लागि भनेको थियो हैन। अनि यो डट भनेको केको लागि थियो, फिक्स्डको लागि थियो है, उताको रिप्रेजेन्टेसन यो ट्युटोरियल पोइन्टमा देखाएको है। अनि यो चाहिँ ख्याल गर्नु पर्यो। OR गेट भन्दा रोममा चाहिँ के हुन्छ भन्दाखेरि OR गेटमा जाने इनपुटहरू चाहिँ के हुन्छ, प्रोग्रामेबल हुन्छ है। यो OR तिरको साइड प्रोग्रामेबल हुन्छ। यता चाहिँ के हुन्छ, यहाँ यो सबै एन्ड गेटहरू हो यिनीहरू खास है, यो सब फिक्स्ड हुन्छ के है। यो भयो रोमको काम हैन। अनि अर्को थियो PAL भन्ने हेरेको थियौँ। अब यहाँ चाहिँ छैन है PAL, फेरि यसमा यो टपिकमा छैन PAL। PAL भनेको प्रोग्रामेबल एरे लजिक हो हैन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हाम्रो रोमको केसमा के हुने भयो, n वटा इनपुट छ भने यसले 2 को पावर n वटा के दिन्छ, यति एउटा आउटपुट चाहिँ दिएकै हुन्छ के भन्न खोजेको डिकोडरले है। अनि द्याट मिन्स 2 को पावर n वटा चाहिँ के हुन्छ, n टर्म हुन्छ के है। यतिवटा उसमा डिकोड गरेकै हुन्छ, तर सधैँ यो चाहिँदैन के है। त्यही भएर जतिवटा चाहियो त्यतिवटा मात्र युज गर्नको लागि PAL ले के गर्छ भन्दाखेरि अब इनपुट साइडमा चाहिँ के गर्छ, प्रोग्रामेबल लजिक प्रोभाइड गर्छ के। द्याट मिन्स अब इनपुटतिर के हुन्छ, एन्ड गेट हुन्छ। एन्ड गेट चाहिँ के प्रोभाइड गर्छ, प्रोग्रामेबल प्रोभाइड गर्ने भयो है। प्रोग्रामेबल प्रोभाइड गर्ने भयो। त्यसको त्यही भएर यसमा के हुने भयो भन्दाखेरि नम्बर अफ एन्ड टर्महरू चाहिँ रिड्युस हुने भयो कि है। तर यसको आउटपुट चाहिँ के गरिरहेको रहेछ भन्दाखेरि OR गेटहरूमा जाने चाहिँ फिक्स्ड हुँदो रहेछ है। अनि यसमा पनि त्यति धेरै फ्लेक्सिबिलिटी चाहिँ आएन है। इनपुट साइडमा चाहिँ आएको तर आउटपुटतिर भएन। अनि यसमा के थियो भन्दाखेरि है, रिप्रेजेन्टेसन गर्नको लागि फर्स्टमा के हुन्छ अरे भन्दाखेरि कुनै पनि ल फंक्सनहरू दिएको होला है, त्यसको एक्सप्रेसन छ भने के गर्ने, त्यसलाई भन्दाखेरि सिम्प्लिफाइड छैन भने के म्याप युज गरेर के गर्ने, सिम्प्लिफाई गर्ने है। लेट्स से मसँग अब a को फर्ममा भन्दा नि f1 र f2 को फर्ममा लेखौँ। f1 मा मानम ab कम्प्लिमेन्ट आयो होला है, bc यस्तै एक्सप्रेसन आउला। f2 मा के आउला भन्दाखेरि कुन लिम, a कम्प्लिमेन्ट b भन्ने लिम है। त्यस्तै ac भन्ने दुई यस्तो टर्म भएको रहेछ भने अब यसलाई कसरी गर्ने रे भन्दाखेरि PAL बाट यसरी के गर्ने, नर्मल र कम्प्लिमेन्टेड इनपुट जतिवटा इनपुट हो, अब अहिले 3वटा छ, तिनीहरूको यस्तो निकाल्ने है, ठिक छ। अनि त्यसपछि के गर्ने भन्दाखेरि अब कतिवटा हो त एन टर्म हेर त, 1 2 3 4टा, यिनीहरू चाहिँ सिम्प्लिफाइड हुनुपर्छ र 4टा लाइन यसरी तान्ने के है। 1 2 3 4वटा लाइन तान्ने यसरी हैन। अनि यहाँ के बनाउने, एन्ड गेटहरू बनाउने है। यो अब मैले बनाएको एन्ड जस्तो देखिन्न, एन्ड गेट बनाउने यहाँ है। अनि फर्स्ट एन्ड टर्म कुन हो हेर त भन्दाखेरि AB कम्प्लिमेन्ट भन्ने हो। यो ABC हो भने A को लाइन कुन हो हेर त, यो हो नि त। त्यही भएर यहाँ क्रस गर्ने के, ठ्याक्कै यहाँ क्रस, एउटा क्रस गर्ने है A। अनि B कम्प्लिमेन्ट हो, यहाँ क्रस गर्ने भनेपछि यसले अब के दियो, AB कम्प्लिमेन्ट दियो। भनेपछि यो क्रस किन गरेको रे भन्दाखेरि PAL मा के रहेछ, इनपुटतिरको चाहिँ के छ, प्रोग्रामेबल छ के है। अनि यसलाई अझ अलि लामो तान्ने, किनकि अहिले OR पनि तान्नुपर्छ तल है। सिमिलरली अब तिमीले यस्तै गर्न सक्छौ। अर्को भनेको BC भन्ने छ, B को कनेक्सन यहाँ, C को कनेक्सन यहाँ
है। सिमिलरली तिमीले यो 4 वटा गराउँछौ। अब यो आउटपुट यो त यसले के दियो एन्टमहरु मात्र दियो है जुन चाहिँ प्रोग्रामेबल छ है। र अब आउटपुट भनेको दुईवटा छ भने चाहिँ यसरी दुईटा लाइन तान्छौ F1 र F2 को लागि हो। भने चाहिँ F1 कुन कुनमा छ हेर त AB कम्प्लिमेन्ट र BC मा छ। AB कम्प्लिमेन्ट भनेको यो हो नि त। अब यो ठ्याक्कै मैले यही पो गोलो गर्न मिल्दैन मैले यसरी यहाँ गरे है। यहाँ तिमीले यसरी के गर्छौ यो डार्क सर्कल गर्छौ के यसको हो। अर्को कुन हो BC लाई हामीले यो तानेको यो तान्यौ अनि यो के भइदियो OR गेट दिन्छौ हो। भने चाहिँ यो फंक्सन F1 को लागि भयो के है। हिजोको सर मैले रिभिजन गरिरहेको छु है। यसरी गर्छौ। अब F2 को लागि सेम यही हो तर डिफरेन्ट यहाँ के मात्र हुन्छ भन्दाखेरि तिमीले यहाँ पनि के युज गर्छौ प्लस नै युज गर्छौ के PLA को लागि हो। भने चाहिँ PLA ले के गर्छ भन्दाखेरि इनपुटतिर नि के गर्छ प्रोग्रामेबल और एन्ड गेट प्रोभाइड गर्छ र आउटपुटतिर नि के गर्छ प्रोग्रामेबल OR गेट प्रोभाइड गर्छ। भने चाहिँ मोर फ्लेक्सिबल भयो के है। यो भयो PLA PAL र रोम को बारेमा। तिमीलाई एउटा क्वेशन चाहिँ स्योर आउँछ होला है। यस्तै कुनै एक्सप्रेसन दिन्छ अनि त्यसलाई रोमबाट PLA PAL बाट गर भन्न उस्तै गरी 10 मार्क्स पनि आउन सक्छ है। नत्र भने 5 मार्क्स त कम्तीमा नि आउँछ है यो तीनवटाबाट। अब ठ्याक्कै यहाँ PLA भन्ने टपिक छ हैन। अब यो यताबाट गयो भने तिमीलाई यो भन्दाखेरि हेर है यो ठ्याक्कै त्यो प्रोम र PLA को डिफरेन्स प्रोममा के छ भन्दाखेरि यो OR तिर चाहिँ के छ फ्युज प्रोग्रामेबल OR एरे भनेको छ नि फ्युजले प्रोभाइड गर्छ भनेको थियो। अनि प्रोग्रामिङ भनेको के हो भन्दाखेरि यो फ्युजहरु ब्लो गर्ने भनेको थियो है। यो प्रोम भयो। PLA मा के हुन्छ भन्दाखेरि इनपुटतिर नि फ्युजेस हुन्छ आउटपुटतिर नि फ्युजेस हुन्छ। यो चाहिँ के गर्ने हो ब्लोन गर्ने है। त्यही भएर यो फ्युज प्रोग्रामेबल एन्ड एरे फ्युज प्रोग्रामेबल OR एरे भयो है। यो दुईटाको डिस्टिंक्सन फिगरबाट। अब दुईटाको डिफरेन्स चाहिँ यहाँ छ हेर है। अब जस्तै तिमीलाई PAL पनि राखेर सोध्न सक्छ हैन। भनेपछि रोमको केसमा के हुँदो रहेछ डिकोडर युज भन्ने भएको भएर यसले सबै के गर्छ मिन टर्महरु जेनेरेट गर्छ के। तर PLA ले त्यस्तो गर्दैन फुल डिकोडिङ गर्दैन के है। जतिवटा चाहिएको त्यतिवटा मात्र युज गर्छ। यसले चाहिँ जतिवटा हो भन्दा नि n वटा इनपुट छ भने 2 को पावर n वटा नै दिन्छ। तर यसको केसमा त्यो हुँदैन के है। यसले डिकोडर युज गर्ने भयो हैन। यसले चाहिँ के गर्छ एन्ड गेटहरु युज गर्छ है। अनि त्यसपछि साइज अफ द PLA इज डिटरमाइन्ड बाइ नम्बर अफ इनपुट n भन्ने छ हैन एन्ड नम्बर अफ आउटपुट m यो दुईटाले डिटरमाइन गरेको छ। जी 2 को पावर n इन्टु m यहाँ भन्ने छ है। तर PLA को केसमा चाहिँ के हुन्छ भने अब खास यो यहाँ गसे चाहिँ अलि क्लियर हुन्छ हेर है। जस्तो हामीले बनाएको थियौं नि यो टाइपको मैले त अघि भर्खर बनाएको थिएँ नि PLA र PAL को लागि इनपुट साइडमा हेर त के हुन्छ भन्दाखेरि यो A छ भने A कम्प्लिमेन्ट यस्तो हुने भयो के। जस्तो हामीले प्रत्येक इनपुटको लागि के गर्दो रहेछ भन्दाखेरि नर्मल र कम्प्लिमेन्टेड तान्दो रहेछ के। र तिनीहरुमा के हुँदो रहेछ फ्युज हुँदो रहेछ हो। भनेपछि के भइदियो भन्दाखेरि n वटा इनपुट छ भने है n वटाको त के हुन्छ यस्तो भन्दाखेरि नर्मल पनि के रे नर्मलतिर नि फ्युज दिनु पर्यो कम्प्लिमेन्टेडतिर नि युज दिनु पर्यो के। भने यस्तो दुईवटा आउने भयो के एउटा इनपुटको लागि। अब n वटा छ भने यो त कति हुन्छ भन्दाखेरि हेर है 2n वटा हुने भयो के। अनि इन्टु के भनेको त के भनेको के हो भन्दाखेरि के वटा प्रोडक्ट टर्महरु हो के। जतिवटा प्रोडक्ट टर्म हो त्यतिवटामा जानुपर्ने हुन्छ। त्यही भएर इन्टु के आको है। अब यहाँ के छ भन्दाखेरि m वटा आउटपुट छ भने है के वटा प्रोडक्ट टर्म हो यसमा पनि अब के जान्छ भन्दाखेरि k इन्टु m वटा के जान्छ फ्युजहरु जान्छ के है। त्यो प्रोडक्ट टर्महरु त अघि देखाएको थियो नि प्रत्येकमा जानु पर्यो। त्यही भएर k इन्टु m वटा फ्युजेस के हुन्छ यो OR गेटहरुमा जाँदा हुने भयो। र त्यस्तै हेर है त्यसको आउटपुटमा चाहिँ के हुन्छ भन्दाखेरि हेर है यहाँ के गरेको छ यसलाई कम्प्लिमेन्ट गरेर यस्तो आउटपुट पनि लिएको छ। अनि यहाँ के गरेको छ फ्युज पनि प्रोभाइड गरेको छ हेर है। यो के हो भन्दाखेरि जस्तो रोम र PAL मा यस्तो फिचर थिएन के PAL मा। तर PLA मा चाहिँ के छ भन्दाखेरि हामीले आउटपुट चाहिँ नर्मल लिन पनि मिल्छ कम्प्लिमेन्टेड पनि लिन मिल्छ के आउटपुट भनेको हेर है F या F कम्प्लिमेन्ट। यदि यो हेर है यो फ्युज चाहिँ के छ कनेक्टेड छ भने हेर है यो फ्युज यो भनेको कनेक्टेड छ भने यो के हुन्छ भन्दाखेरि यहाँदेखि जे आउटपुट आएको छ नि यसको लागि पाथ चाहिँ यहाँदेखि प्रोभाइड हुन्छ के है। कनेक्टेड छ भने यो के हुन्छ सर्ट सर्किट हुन्छ अनि यहाँदेखि फ्लो हुँदैन यहाँदेखि जान्छ र आउटपुट के आउँछ नर्मल आउँछ F भन्ने आउँछ
है। अब यसलाई फ्युजबाट प्रोभाइड गरेको के अरे फ्युज चाहिँ ब्लोन भएको छ भने अब यहाँदेखिको कनेक्सन ब्रेक हुने भयो कि है। भनेपछि अब यसले के गर्छ भन्दाखेरि पाथ भनेको कम्प्लिटली यो मात्र हुने भयो। भनेपछि यहाँ जे आएको छ यो भनेको इन्भर्टर हो, कम्प्लिट गरेर के अरे कम्प्लिमेन्ट गरेर एफ कम्प्लिमेन्ट भन्ने आउँछ कि है। भनेपछि यो चाहिँ प्रोभाइड गर्दो रहेछ कि ठिक छ। त्यही भएर यहाँ हेर त नम्बर अफ प्रोग्रामेबल फ्युजेसको केसेसमा के छ भन्दाखेरि 2 को पावर n इन्टु m। हेर यो त अब यो डिकोडरले यतिवटा मिन टर्म दिन्छ होइन, यो भनेको एक्चुअल आउटपुट भयो, यति बिटमा आउने भयो। अब यसमा के छ प्रोग्रामेबल फ्युजेस 2 किन लिएको रे भन्दाखेरि नर्मल र कम्प्लिमेन्टेड हुन्छ, n वटा इनपुट हो। अनि यो कतिवटा प्रोडक्ट टर्म छ, केवटा प्रोडक्ट छ भने इनपुट साइडमा 2n इन्टु k वटा भयो। त्यस्तै बिचमा के हुने भयो भन्दाखेरि केवटा प्रोडक्ट टर्म छ र कतिवटा आउटपुट हो, m वटा आउटपुट हो। भनेपछि त्यो त प्रत्येक m मा जाने भयो, त्यही भएर k इन्टु m वटा आउटपुट भयो है। र यो m भनेको के हो रे भन्दाखेरि ठ्याक्कै अहिले यहाँ देखाएको थिएँ नि मैले, अहिले पो के छ एउटा मात्र आउटपुट छ भने एउटा फ्युज होला, यस्तो m वटा आउटपुट छ भने प्रत्येक m वटा आउटपुटमा m वटा फ्युजेस हुने भयो कि के को लागि भन्दाखेरि यो फ्युज कनेक्टेड छ भने यसले के दिँदो रहेछ, नर्मल आउटपुट दिँदो रहेछ है। यो यसरी कनेक्टेड छ भने यो सर्ट सर्किट हुने भयो है। अब अर्को के हुन्छ भन्दाखेरि यो फ्युज के भयो ब्लोन भइदियो भने पाथ चाहिँ यताबाट प्रोभाइड गर्छ कि है। र त्यसपछि के आउँछ कम्प्लिमेन्टेड आउटपुट आउँछ। भनेपछि यहाँ पनि के छ m वटा फ्युजेड छ कि भनेपछि यसले के दियो 2, यो दुईवटा हुन्छ नि त, प्रत्येकको कतिवटा इनपुट n वटा है, प्रोडक्ट टर्म कतिवटा k वटा, भनेपछि यतिवटा इनपुटमा भयो। बिचमा केवटा प्रोडक्ट टर्म छ त्यो प्रत्येक m वटा आउटपुटमा जान्छ, त्यही भएर k क्रस m वटा भयो है यो टर्म यसमा हुने फ्युजहरू। र आउटपुटमा कतिवटा हुने भयो भन्दाखेरि m वटा आउटपुट छ भने m वटालाई नै m वटा फ्युज प्रोभाइड गरेको हुन्छ, त्यही भएर प्लस m वटा। भनेपछि यतिवटा चाहिँ के हुँदो रहेछ प्रोग्रामेबल के हुँदो रहेछ फ्युजेस हुँदो रहेछ इन केस अफ यता पिएलएमा है। यो डिफरेन्स हेर है, यो डिफरेन्स सोध्न सक्छ। अनि त्यसपछि अब हेर है यो कसरी इम्प्लिमेन्टेसन गर्ने। अब मैले तिमीलाई यहाँटा भने होइन खनाब हुन्छ, अब उताकै मेथड सजिलो हुन्छ, तर केसँग सिमिलर हुन्छ भने ल एबिसी भन्ने इनपुट दियो है, यो पिएलएलाई इम्प्लिमेन्ट गर्नु पर्यो भने f1 र f2 दुईटा आउटपुट छ होइन। भनेपछि के गर्ने रे भन्दाखेरि f1 को सिम्प्लिफाइड एक्सप्रेसन, f2 को सिम्प्लिफाइड एक्सप्रेसन। जस्तो f1 को के म्यापबाट सल्भ गरेर यो लियो, यो निकाल्यो, f2 को के म्यापबाट सल्भ गरेर यो निकाल्यो कि है। अब यसको लागि के हुन्छ भन्दाखेरि यस्तो पिएलए प्रोग्राम टेबल भन्ने हुन्छ कि है। जस्तो के हुन्छ भन्दाखेरि कुनै पनि हुन्छ नि युजरको उसको रिक्वायरमेन्ट हुन्छ, ल मैले यस्तो यस्तो काम गर्ने खालको मलाई डिभाइस चाहिएको छ भनौँ भने अब उसले आफ्नो रिक्वायरमेन्ट दिन्छ, रिक्वायरमेन्टको बेसिसमा अब जुन सिस्टम प्रोग्रामर हुन्छ उसले के म्याप सल्भ गरेर एक्सप्रेसन निकाल्छ फङ्सनको एक्सप्रेसन निकालिसकेपछि अब त्यसलाई के गर्छ भन्दाखेरि यस्तो पिएलए टेबलमा के गर्छ फिलअप गर्छ। अब यो पिएलए टेबलमा के हुन्छ हेर है त, प्रोडक्ट टर्म हुन्छ, इनपुट हुन्छ र आउटपुट हुन्छ। अब टोटल प्रोडक्ट टर्म कति भन्ने कुरा आउँछ के। जस्तै यो f1 मा के छ हेर त, एबी कम्प्लिमेन्ट एसी छ, यहाँ एसी बिसी छ, एसी कमन आयो भनेपछि उता दुईटा, यो एसी कमन दुईटै भयो, यो बिसी छुट्टै तीनवटा, भनेपछि तीनवटा डिफ्रेन्ट के रहेछ प्रोडक्ट टर्म रहेछ के, त्यही भएर तीनवटा प्रोडक्ट टर्म भयो। कुन कुन प्रोडक्ट टर्म हो त यो यहाँ लेख है। अब हेर यो प्रत्येक प्रोडक्ट टर्ममा अब इनपुट भनेर लेखेको छ नि एबिसी। जस्तो यहाँ हेर त के छ, ए नर्मल आएको छ, त्यही भएर इनपुट एबिसीमा A1 हुने भयो होइन। बी के छ कम्प्लिमेन्टेड छ, त्यही भएर 0 छ। अब यहाँ सी इन्भल्भ छ त, सी आएको छ छैन, त्यही भएर सी को ठाउँमा खाली छ। सिमिलरली यसको लागि नि ए नर्मल, सी पनि नर्मल तर बी छैन, बी खाली भयो C1। सिमिलरली ए मिसिङ छ, बी र सी छ, त्यही भएर 1 1 भयो। यो भनेको इनपुट भयो। अब आउटपुट भनेको के हो त भन्ने कुरा चाहियो। आउटपुट के छ दुईवटा f1 र f2। अब यो f1 मा है कुन कुन टर्म थियो हेर त, एबी कम्प्लिमेन्ट र एसी है। यो माथि के छ एबी कम्प्लिमेन्ट र एसी भन्ने टर्म छ हो। भनेपछि यो दुईवटा प्रेजेन्ट छ केमा, यो f1 मा के, त्यही भएर यहाँ चाहिँ 1 भयो, यहाँ पनि 1 भयो। बिसी पनि प्रेजेन्ट हो होइन, त्यही भएर यो खाली छ। सिमिलरली अब f2 को लागि, f2 मा अब एबी कम्प्लिमेन्ट भन्ने छैन, एसी र बिसी छ, त्यही भएर यो चाहिँ ब्ल्याङ्क भयो, यो दुईवटामा 1 हुन्छ कि है। यसरी के गर्दो रहेछ पिएलए टेबल चाहिँ फिलअप गर्छ कि
है। अब यो टी र के छ T/C भन्ने छ के है। यो भनेको के हो भन्दाखेरि नर्मल र कम्प्लिमेन्टेड भन्ने खालको अघि जुन भन्ने थियो नि है। यसरी यो जुन आउटपुट छ यसलाई के गर्दो रहेछ एन्ड गेट प्रोभाइड गरेर यहाँ चाहिँ फ्युज प्रोभाइड गरेर यसरी दिएको छ नि त है। भनेपछि यदि कम्प्लिमेन्टेड आउटपुट चाहिएको छ भने के गर्नु पर्ला भन्दाखेरि यो फ्युज चाहिँ के हुनुपर्छ ब्लोन गर्नुपर्छ। द्याट मिन्स यो फ्युज ब्रेक गर्नुपर्ने भयो। तर के हो नर्मल आउटपुट चाहिएको छ भने यो फ्युज चाहिँ कनेक्टेड हुन्छ। त्यही कुरा मात्र देखाएको। अहिले नर्मल खोजेको छ नि त F1 र F2, त्यही भएर यहाँ चाहिँ टी लेखा हो क्या। यदि कम्प्लिमेन्टेड चाहिएको भए यहाँ के हुन्थ्यो दुइटै सी हुन्थ्यो यसरी है। यो भनेको पिएलए टेबल भयो है। ट्रु आउटपुट होइन, यो के भयो कम्प्लिमेन्टेड आउटपुट। त्यसपछि यो केही कुरा रिपिट भएको छ होइन। अनि यसलाई अब के गर्नु पर्यो इम्प्लिमेन्ट गर्नु पर्यो के। सर्किटमा इम्प्लिमेन्ट गर्नु पर्यो भने इनपुट कतिवटा हेर त 3वटा हो एबिसी। त्यही भएर तिनीहरूको के हुँदो रहेछ नर्मल र कम्प्लिमेन्टेड आउँछ हेर है। नर्मल र कम्प्लिमेन्टेड आउँछ। अनि हामीले के भनेको थियो हेर त 2n इन्टु के वटा के हुन्छ इनपुटमा फ्युजेस हुन्छ। के भनेको के त भनेको नम्बर अफ प्रोडक्ट टर्म। अहिले हामीले सिम्प्लिफाई गरेर नम्बर अफ प्रोडक्ट टर्म कतिवटा बनाएको छ 3वटा छ है। त्यही भएर यो प्रत्येक 3वटामा के जाँदो रहेछ इनपुट जतिवटा हो त्यसको के हुँदो रहेछ हेर त। यो 2n भनेको एउटा नर्मल गएको, अर्को के हो त कम्प्लिमेन्टेड गएको के है। त्यही भएर यो 2 आएको। भनेपछि इनपुट अहिले कतिवटा छ हेर भनेपछि 2 त्यो भएको भएर इनपुट कतिवटा 3टा। प्रोडक्ट टर्म पनि कतिवटा 3टा हेर है त। भनेपछि यतिवटा टोटल नम्बर अफ के हुन्छ यहाँ फ्युजेस हुन्छ कि। भनेपछि यो भनेको 18वटा आयो है। 3 × 9 = 18। भनेपछि यो टोटल काउन्ट गरेर त 18वटा के छ प्रोडक्ट टर्म छ। सरी प्रोडक्ट टर्म भन्दा फ्युजेस छ इनपुट साइडमा हो। भनेपछि के रहेछ भन्दाखेरि जतिवटा के हो एन्ड टर्म हो नि केमाबाट सल्भ गरेर आएको त्यो बनाउने र प्रत्येकमा के जान्छ हेर त। यो प्रत्येक इनपुटको नर्मल र कम्प्लिमेन्टेड हेर त। नर्मल र कम्प्लिमेन्टेड गएको छ कि है। यसको अब नर्मल कम्प्लिमेन्टेड, यसको पनि नर्मल कम्प्लिमेन्टेड गएको छ। सबैमा जान्छ 3वटै प्रोडक्ट टर्ममा गयो है। अब के हो भन्दाखेरि इनिसियली खास चाहिँ यो सबै कनेक्टेड हुन्छ कि यसरी इनिसियली है सब कनेक्टेड हुन्छ। अब हाम्रो जुन जुन कनेक्सन चाहिने होइन नि त्यो कनेक्सनहरूलाई के गर्छ फ्युज ब्लोन गर्छ कि। भनेपछि फर्स्ट एक्सप्रेसन के थियो भन्दाखेरि ए के थियो हेर है माथि एसी भन्ने थियो। एसी होइन एबी कम्प्लिमेन्ट। एबी कम्प्लिमेन्ट भन्ने एक्सप्रेसन थियो यो यसको लागि हो। अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि यसको कनेक्सन जस्ताको तस्तै छोड्नु पर्यो। र बी कम्प्लिमेन्ट भनेको कहाँ छ यहाँबाट यसरी आएको छ यो दुईवटा कनेक्सन चाहिँ जस्ताको तस्तै छोड्छ र बाँकी यिनीहरू छ नि यिनीहरूको फ्युज चाहिँ अब के गर्छ ब्लोन गर्छ कि कनेक्सन ब्रेक गर्छ। त्यही नै हो प्रोग्रामिङमा है। अब योहरू ब्रेक गर्यो अब यस्तो भयो कि। सिमिलरली यहाँ पनि इनिसियली सबै कनेक्टेड हुन्छ है। पछि चाहिँ अब कनेक्सन ब्रेक जुन जुन छैन त्यो सबैलाई के गर्छ फ्युज ब्लोन गर्छ। यहाँ पनि त्यही भयो। भनेपछि यसले के दियो एबी कम्प्लिमेन्ट दियो होला, यसले एसी दियो होइन, यसले चाहिँ के दियो बिसी भन्ने टर्म थियो क्या है यो दियो। अब यति के हो हेर त केवटा प्रोडक्ट टर्म हुन्थ्यो र आउटपुट कतिवटा छ एमवटा। भनेपछि यति चाहिँ अब यहाँ के हुन्छ फेरि प्रोग्रामेबल फ्युजेस हुन्छ भनेको। भनेपछि प्रोडक्ट टर्म कतिवटा 3वटा, आउटपुट कतिवटा हो 2टा, 3 दुना कतिवटा हुने भयो 6वटा चाहिँ अब यहाँ के हुने भयो फ्युजहरू हुने भयो। कहाँ भन्दाखेरि यो जुन छ नि आउटपुट यो अर गेटमा जाने बेला एक्चुअल आउटपुट त यहाँ छ तर यो अर गेट भनेको आउटपुटमा हुने हो नि त। त्यही भएर यहाँ हुने कतिवटा भयो भन्दाखेरि 6वटा हुने भयो है। त्यसको लागि नि खास सिम्पली के बुझ्ने भन्दाखेरि प्रत्येक यो एन्ड टर्महरू छ नि एन्ड टर्म प्रत्येक एन्ड टर्मलाई के दिने प्रत्येक अर गेटमा लगेर दिने हो कि सुरुमा चाहिँ हेर है। प्रत्येक एन्ड टर्मलाई प्रत्येक अर गेटमा लगेर दिने हो यसरी हो। सुरुमा के हुन्छ कनेक्टेड हुन्छ फ्युज सहित हो यस्तो हुन्छ। र जुन जुन टर्म चाहिँदैन भन्न खोजेको के F1 को एक्सप्रेसन भनेको के थियो अरे भन्दाखेरि एबी कम्प्लिमेन्ट एसी भन्ने थियो है। एबी कम्प्लिमेन्ट यहाँबाट आएको छ यो कनेक्टेड हुनु नै पर्यो, एसी भन्ने यहाँबाट आएको छ यो कनेक्टेड नै हुनु पर्यो। तर बिसी भन्ने टर्म त छैन नि, आउन त यसरी आउँछ भनेपछि यसलाई चाहिँ अब के गर्नु पर्यो यो फ्युज ब्लोन गर्नु पर्यो है। यो फ्युज ब्लो गर्छ। त्यसपछि सिमिलरली यहाँ पनि त्यही हो। यसमा कुन थियो एसी प्लस बिसी भन्ने थियो है। एसी र बिसी को कनेक्सन जस्ताको तस्तै राख्नु पर्यो है। र यो जुन छ नि एबी कम्प्लिमेन्ट भन्ने यसलाई के गर्छ फ्युज उडाउनु पर्यो। यो यसरी फ्युज उडाउँछ।
र फाइनली यो आयो है। अनि हाम्रो त के हो, आउटपुटमा नि एमवटा आउटपुट छ भने एमवटा फ्युज हुन्छ भन्छ अहिले F1 र F2 दुईवटा आउटपुट हो। भनेपछि दुईवटालाई के गर्छ, यसरी कम्प्लिमेन्टेड पनि लिएको छ अनि यहाँ पनि के गरेको छ हेर त भन्दाखेरि फ्युज प्रोभाइड गरेको छ। अब यो फ्युज के भयो, कनेक्टेड भयो भने यसले नर्मल आउटपुट दिन्छ भनेको थियो, यी नर्मल आउटपुट दियो। यदि तर के छ, यहाँ कम्प्लिमेन्टेड चाहिएको भए यो फ्युज के हुन्थ्यो, ब्लोन गर्थ्यो है। यो फ्युज ब्लो भएको देखाएपछि यहाँ के आउँथ्यो, कम्प्लिमेन्टेड आउटपुट आउँथ्यो है। भनेपछि यसरी खास चाहिँ के हुन्छ, एक्चुअली यो जुन म्यानुफ्याक्चरिङ साइडतिर हुन्छ नि, यस्तो खालको इम्प्लिमेन्टेसन हुन्छ कि है। र यसको लागि सजिलोको लागि कसरी गर्ने भनेको थियो अरे मैले हिजो क्लासमा, यसरी तान्ने होइन, यो तान्ने, अहिले मैले दुईवटै गरेँ होइन। अनि कतिवटा हो त प्रोडक्ट हम यसरी तान्ने, जतिवटा हो। अनि जहाँ जहाँ कनेक्सन हो त्यसरी गर्ने PLA को केसमा होइन। अनि यसरी यहाँ के हुन्छ, अहिले मैले यहीँनिर थपेँ प्रोडक्ट हम, अनि आउटपुट टर्म यताबाट तान्ने होइन, यसरी बनाउने। अनि जहाँ जहाँ कनेक्सन हो त्यसरी यसरी देखाउने के है। अनि यो भनेको के रहेछ, प्रोग्रामेबल भन्ने रहेछ है। अनि यो भनेको के, फिक्स्ड। भनेपछि PLA मा यस्तो आउँदै आउने भएन है, PAL मा चाहिँ के भयो, आउटपुटमा यस्तो आउने भयो है। अब प्रोममा चाहिँ के हुने भयो, डिकोडरले दिन्छ अनि आउटपुटतिर चाहिँ के हुन्छ, प्रोग्रामेबल हुन्छ कि है। यी भयो के त भन्दाखेरि PLDs भयो है। ल यति भएपछि चाहिँ के भयो, यो च्याप्टर चाहिँ सक्यो है। भनेपछि आज हामीले के गर्यौँ, जे जति सक्यौँ नि आज सबै के सक्यो थाहा छ, कम्बिनेसनल सर्किट भन्ने पुरै सक्यो के। हामीले अहिले हेरेको के थियो, कम्बिनेसनल सर्किट, दुईवटा टाइपको सर्किट हुन्छ भनेको थियौँ नि है, कम्बिनेसनल र सिक्वेन्शियल भन्ने हो। भनेपछि हामीले मेमोरी बिनाको सर्किट सब कम्प्लिट गरिसक्यो। अब हामीले कम्प्लिटली के मात्र बाँकी छ, सिक्वेन्शियल सर्किट छ है। अब दुईवटा च्याप्टर भन्ने दुईवटा स्लाइड छ मसँग होइन, दुईवटा गरेर एउटा चाहिँ 110 पेजको छ, अलि लामै छ होइन। भनेपछि जे होस्, अब कम्प्लिटली हामीले के गर्छौँ, सिक्वेन्शियल सर्किट मात्र डिस्कस गर्छौँ है। कम्बिनेसनल सर्किट सक्यो। अब मजाले यो प्र्याक्टिस गर्ने है। मैले यो हेर है, यो च्याप्टरलाई यति स्लो लगाएँ होइन, किनकि स्पेसल्ली अझ यो टपिकहरू है मैले कहाँदेखि धेरै स्लो गरेँ भन्दाखेरि यो इन्कोडर डिकोडरदेखि है। मैले यहाँदेखि एकदमै स्लो भएको है। इक्वेसन छ भने सोधा, इन्कोडरमा कसरी के हुन्छ, डिकोडरमा के भयो होइन, मक्स डिमक्स होइन। यी भनेको के हो भन्दाखेरि पछि अब तिमीहरूले होइन प्रोग्रामिङतिर जाँदाखेरि नि होइन, यो अब मक्सको कन्सेप्ट आएकै हुन्छ होइन, इन्कोडिङ के हो, डिकोडिङ के हो, त्यो कन्सेप्टहरू आएकै हुन्छ। अब यहाँ हामीले हार्डवेयर लेभलबाट हेऱ्यौँ भने उता सफ्टवेयरको साइडबाट हेर्नु पर्ला होइन। जस्तो के भनौँ भन्दाखेरि VLC मिडिया प्लेयरको कुरा गरियो भने, जस्तो तिमीसँग कुनै मुभी फाइल होला होइन, .mp4 फाइल होला, कुनै होला, MPEG केही होला होइन। अब त्यो छ भने त्यसलाई प्ले गर्नु पर्यो अरे हो। भनेपछि त्यो त डिफ्रेन्ट फर्मेटमा के हुन्छ, इनपुट भएको हुन्छ नि। जस्तो हेर न, तिमीहरूले कहिलेकाहीँ होइन मुभी डाउनलोड गर्ला, टोरेन्ट हाने अरे, के गर्छ भन्दा कहिलेकाहीँ MX प्लेयरले प्ले गर्न सक्दैन होइन, त्यो चाहिँ VLC ले प्ले गर्न सक्ला है। VLC ले पनि प्ले गर्न नसकेको कुनै हुन्छ नि, अब विन्डोज मिडिया प्लेयर यसले चाहिँ धेरै फर्मेट प्ले गर्न सक्ला होइन। धेरै छ कि यस्तो टुलहरू। अब कुनैले प्ले गर्न सक्ने, कुनैले गर्न नसक्ने। त्यो कारण के भन्दाखेरि एउटा लजिकले इन्कोड गरेको छ भने त्यसलाई डिकोड गर्नको लागि पनि त्यही टाइपको लजिक इम्प्लिमेन्ट गरेको हुनुपर्छ है। भनेपछि अब त्यो डिकोड गर्ने एल्गोरिदम छ नि, त्यो यसमा इम्प्लिमेन्ट छ कि नै भन्ने कुरा हो कि। भनेपछि MX मा छैन भने कुनै VLC मा होला, VLC मा नभएको कुनै विन्डोज मिडिया प्लेयरमा होला, अरू टन्नै छ मिडिया प्लेयरहरू हो। भनेपछि कुनै न कुनैमा त्यो एउटामा नभएको अर्कोमा होला नि त। भन्न खोजेको के भन्दाखेरि इन्कोडिङ र डिकोडिङ भन्ने टर्म त्यहाँ आइरहेको हुन्छ कि। भनेपछि VLC मिडिया प्लेयरले के गर्छ, डिकोड गर्ने काम गर्छ। नत्र भने त तिम्रो त फाइल फर्मेट त के छ, अब स्टोर हुँदाखेरि त डिफ्रेन्ट प्याटर्नमा स्टोर भइरहेको हुन्छ नि। जस्तो अब डिस्कमा स्टोर हो भने त्यो के हुन्छ भन्दाखेरि त्यो अब तिमीलाई डिस्कले कसरी काम गर्छ भन्ने थाहा कि नै होइन। त्यसलाई के गर्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बेसिसमा काम गर्ने हो खास है। भनेपछि अब त्यसलाई चाहिँ के गर्नु पर्यो, त्यसरी स्टोर भएको इन्फर्मेसनलाई होइन अब केमा डिस्प्ले गर्नु पर्यो, हाम्रो भिजुअली डिस्प्ले गर्नुपर्ने छ नि त। भनेपछि त्यसलाई डिकोड गर्नु पर्यो है। ओरिजिनली अब त्यसलाई स्टोर गर्नु पर्दाखेरि होइन, त्यो जुन फाइल छ नि त्यसलाई अब हामीले त भिजुअली बनाएको हो नि त, जे पनि मुभीहरू त भिजुअली भएको, त्यसलाई त्यसरी क्याप्चर गरिरहेको छ होइन, क्यामेरा सेन्सरबाट। भनेपछि त्यसलाई क्याप्चर गरेर इन्कोड गरेर राख्यो अनि प्ले गर्दाखेरि डिकोड गर्ने। भनेपछि भन्न खोजेको के भन्दाखेरि यो इन्कोडिङ डिकोडिङ होइन, मक्स डिमक्स, तिमीहरू मक्स डिमक्स अब राउटिङ साउटिङ कता जान्छ यो सब आउँछ कि है, कम्प्युटर नेटवर्किङ जाँदा यिनीहरू आउँछ क्या। भनेपछि अहिले हार्डवेयर लेभलमा भए पनि होइन लगभग लजिक उस्तै हो कि
अहिले हामीले यहाँ लाइनमा हाई लोको कन्सेप्ट कुन लाइनलाई हाई गर्ने कुन लाइनलाई लो गर्ने भन्ने हेऱ्यो हैन। उता चाहिँ के गर्छौँ भन्दाखेरि अब प्रोग्रामिङ साइडबाट डिफ्रेन्ट एल्गोरिदमबाट युज गरेर ठ्याक्कै कन्सेप्ट चाहिँ उस्तै उस्तै हुन्छ नि है। त्यही भएर एकदम युजफुल कन्सेप्टहरू हो यो है। अब यो रोम भन्नेपछि इन्काउन्टर गरिरहेको हुन्छ। अब हामीले अब हुन्छ नि यहाँ एड्रेसका कुरा गरे जस्तै एनोटा इनपुट छ भने त्योको पार एनोटा चाहिँ के दिन्छ अरे डिकोडरको आउटपुट आउने भयो र यतिवटा भनेको एड्रेस हो कि। अब त्यो एड्रेस भनेको के भन्दाखेरि अब हामीले यो पछि माइक्रोप्रोसेसर पढ्छौँ सेकेन्ड सेमेस्टरमा हैन, पढ्छौ तिमीहरूले। अब त्यहाँ यो एड्रेसहरू के हो भन्ने कुरा यही आउने हो कि, यही डिकोडरको प्रिन्सिपलबाटै आउने हो। भनेपछि एड्रेस बस यति छ भने कतिवटा यस्तो लोकेसन हो नि त्योको पार एनोटा, यही कुरा चाहिन्छ। अनि आउटपुट एमोटा भनेको छ वर्ड साइज भनेको छ नि। भनेपछि यो ऱ्याममा स्टोर हुने त्यो इन्फर्मेसन छ नि कति बिटको भन्ने कुरा यो वर्ड साइज हो कि है। यो सब कुरा जोडिन्छ क्या, त्यही भएर एकदम साउन्ड नलेज लिने है। ल केही क्वेसन छ भने सोध। अब यो च्याप्टर सक्यो है। अनि भन यो कहिलेसम्मको डेट राखिदिने सबमिसन गर्नको लागि। अनि मैले के भने यहाँ हेर है, कहाँ गयो यार यो असाइनमेन्ट छ नि, यसको लागि चाहिँ छुट्टै म क्रिएट गर्छु है। यो चाहिँ एकदमै उ छ, कहाँ गयो यो असाइनमेन्ट हेर है। यो सब अप टु डेट गर्नै पर्यो है तिमीले। यो असाइनमेन्ट गर हैन। अनि यही असाइनमेन्ट गरेको पेजमा गऱ्यो नि अब छुट्टै गऱ्यो नि पिएल छैन है यहाँ। पिएल त्यही भएर मैले त ट्युटोरियल पोइन्टको उदे पिएलए पिएल र रोम, स्पेसली रोममा नि प्रोग्रामेबल रोम युज गर्ने प्रोम युज गर्ने हो, त्यो पनि कम्प्लिट गर्नु पर्यो है त्यो साइडबाट। ल केही क्वेसन छ भने सोध, हैन भने म अलि छिटै छोडिदिन्छु किनकि जे कभर गर्नुपर्ने कभर भइसक्यो हैन। छ के? अनि अब यसो है, यदि मिलेसम्म के जुन जुन साथी छन् नि खासै धेरै आएका छैनन्। अब कम्बिनेसनल सर्किटमा त धेरै आएकै छैन क्लासमा हैन। यो सिक्वेन्शियल सर्किट अब हेर है, यो सिक्वेन्शियल सर्किटको नलेज भएन भने तिमीलाई धेरै गाह्रो हुन्छ क्या हैन। जस्तो अब हुन्छ नि रजिस्टर के हो, काउन्टर के हो हैन, कसरी काम गर्छ काउन्टरले, यो सबै केमा आउँछ सिक्वेन्सरमा कि। हामीले अब मेमोरीको कन्सेप्ट आउँछ नि त हैन, कसरी इन्फर्मेसन स्टोर गर्ने त, त्यो भनेको हामीले यहाँ डिल गर्छौँ कि हैन। तिमीले यो पनि अब खासै प्रेजेन्ट नै छैन हैन। अनि उता कम्बिनेसनमा नि भएन, सिक्वेन्शियल सर्किटमा नि भएन भने फेल त त्यस्तै भइहाल्यो है। त्यही भएर मिल्छ भने साथीहरूलाई हैन, अब यो यस्तै हो लकडाउनमा हैन, कतिकोमा इन्टरनेट प्रब्लम छ के छ होला है। यदि मिलेसम्म चाहिँ अझ सिक्वेन्शियल सर्किट त छोड्नै हुन्न क्या है, तिनीहरूलाई भन है। अनि मैले त्यो युट्युबको प्लेलिस्ट पनि सेयर गर्दैछु, त्यो साथीहरूलाई सेयर गरिदेऊ हैन। ल सोध है केही छ भने, हैन भने म इन गरिदिन्छु, कम्प्युटरमा धेरै नबसौँ। छ केही क्वेसन? बोल्दै बोल्दैन हुँदा यार, सुन्यो त राखौ नि। छैन सर। छैन है। ल भन त्यो कहिलेसम्मको डेट राखिदिने सबमिसनको लागि? नोट सबमिसनको लागि हो सर। नोट अनि त्यहाँ मैले त देखाएको असाइनमेन्ट। मैले अस्ति पेज राखिदिनु न। फ्राइडे सर जति राखिदिनु न। यो अब अर्को फ्राइडे, आज के भयो? सोमबार हैन, यही फ्राइडे कि अर्को? अर्को फ्राइडे झन्डै 10-12 दिनै हुने भयो त। अर्को मन्डेतिर राखिदिनु नि त। अब आउने मन्डे हैन, ल ठिक छ मन्डेसम्म राखिदिए है त। ल त्यसो भए इन गरेर म क्रिएट गरिदिन्छु हैन। ल बाई है त।